वर्क इज डन अगेन्स्ट ग्राभिटी or against फ्रिक्सन भनेर त हामीले पढिसक्यौँ। आउनुहोस् अब हामीहरू एक्टिभिटिजहरू गरेर लेट्स नो मोर अबाउट द्याट, लेट्स लर्न मोर अबाउट द्याट। लेट्स टेक दिस वुडन ब्लक फर एक्जाम्पल, त्यसको मास कति छ त 3 kgs। सो 3 kg मास भएको त्यो ब्लकलाई हामीहरूले स्प्रिङ ब्यालेन्समा अट्याच गरेर एउटा टेबलमा प्लेस गरिदिएको छौँ। अब हेर्नुहोस् त त्यसको मास 3 kgs छ भनेपछि what is the force that is needed भनेपछि force is equal to mass multiplied by acceleration due to gravity. So force is 3 multiplied by 10 भनेपछि कति भयो त 30 न्यूटन फोर्स। सो 30 न्यूटन फोर्सलाई हामीहरूले तान्दै लिएर आयौँ 10 meters डिस्टेन्समा। So we displaced 30 Newton force through a distance of 10 meters भनेपछि वर्क डन कति भयो त फोर्स मल्टिप्लाइड बाई डिस्प्लेसमेन्ट भनेपछि यस 30 मल्टिप्लाइड बाई 10 300 के रिमेम्बर द युनिट यस जूल 300 जूल भयो। लाइकवाइज वर्क क्यान बी डन अगेन्स्ट ग्राभिटी एज वेल। आउनुहोस् अघिकै ब्लक लियौँ हामीले, त्यो अघिकै ब्लक लिँदाखेरि 3 kg को ब्लकलाई स्प्रिङ ब्यालेन्समा समातेर हामीहरूले तान्यौँ माथि, कति माथि 10 meters माथि भनेपछि अब के भयो त नाउ द वर्क डन इज इक्वल टु यु नो द फर्मुला मास मल्टिप्लाइड बाई एक्सेलरेसन ड्यू टु ग्राभिटी मल्टिप्लाइड बाई हाइट। इनपुट द भ्याल्युज मास इज 3 kgs, height is 10 meters, acceleration due to gravity is 10 meter per second square. So 10 multiplied by 10 multiplied by 3 that gives us the answer as 300 joules. भनेपछि कुनै पनि अब्जेक्टलाई हामीहरूले 10 meter against friction लगौँ वा 10 meters against gravity लगौँ, work done is same. So यो भन्दै आउनुहोस् हामीहरू जाउँ न्युमेरिकल्स तर्फ।